बाबा साहबले के खानुभएको? चाउमिन? आज मामीले के पकायो? मासु, साग, खोर्सानी, अन्डा, काँक्रा, चाउमिन, गाँस। Oh wow! Oh, that's so relaxing. बाबा तपाईँले के खानुभएको? चाउमिन। मलाई त घाँस खाएको हेर न यता यता न बाबुले के खानुभएको भन्दा साथै खिचिरहेको घाँस खाएको नि बजुले जुम पनि गर्न आउँदछ अङ्कल धेरै भयो आन्टीलाई पनि पुग्यो मम्मीले मेरो खानु हुँदैछ मम्मीले बेर खाएको नि देखाएको बाबा तपाईँले के खानुभएको? चाउमिन चाउमिन? अनि यो चाहिँ साग अन्डा होइन? यो चाहिँ यस्तो मासु? मासु थाहा भएन अनि यो चाहिँ अचार यस्तो खतरा पऱ्यो हाल्ने अन्डा पनि हाल्नुपर्छ नि अन्डा छैन अनि यस्तो गर्ने यसो ऱ्याप गर्ने होइन यसो गर्ने खानु साग पनि सब खानु बाख्रा जस्तै निम्बुटु तपाईँले के खानुभएको? साग सेकुवा दाल मम्मीलाई सोध्दा अब मम्मी तपाईँले के खानुभएको? खोर्सानी अब चाउमिन खाइसके साग सेकुवा पनि खाइसके मिठो भयो यम्मी साह्रै मिठो खाली नै गर्नुभयो खाने खान्छ अङ्कलले त सब सकाउनु भयो तपाईँले पनि हो बाह्र अङ्कलले कति गिलो बस्यो भयो भयो बाबा आज मामीले के पकायो? मासु, साग, खोर्सानी, अन्डा, काँक्रा, चाउमिन, घाँस घाँस ए घाँस हो अन्डा चाउमिन यो चाहिँ ग्लासको के हो नि ग्लासमा आउनुहुन्छ यहाँनिर सुभाष अङ्कल नम्रता आन्टी निमजु अनि मम्मी अनि तपाईँ म चाहिँ को हो बाबा अनि तपाईँ को हो मेरो नाम एनिङमा तामुलिङ राई यो त कस्तो राम्रो हो यो के छ त्यहाँभित्र के छ त्यहाँभित्र यो भित्र सेकुवा मासु तातुतु तुतु खोर्सानी पुरा खान्छ देखाएको यो सुभाष खानु न
के भयो त्यस्तो एनीमा त उस भनेको भाइरल के भन्नुपर्छ मेरो अचार खान सक्छु राखेको छु नि त पठाउन बनाउन आउँछ के भयो भात खाएको कि केमा जानु हुँदैन नि त त्यो त खान्न क्या म यो खान्छु म यो पिरो छ चौन जस्तो यो पिरो छ अनि तिमीमा कसरी बनाउनु पिरो खाएको छैन सस चाहिन्छ मम्मी अर्को यो पिरो खाएको छैन त्यो उयसमा हाल्यो जस्तो केमा लास्टिङमा हाल्यो रामलाइनको उता हुन्छ त्यस्तो भाँडामा पाउँदो रहेछ क्या नि चाइनिज सस पिरो त्यो मासु किन ठाउँमा नि भाँडामा? केमा गर्ने मिसिन राखेको छ नि है यो कुखुरा मासु पाउँछ यहाँ हाम्रो चाहिँ कुखुरा मासु सेलाइसक्यो तपाईँको तपाईँको खाजा कुन हो सेलाइसक्यो हामी त दिँदैन अन्त खाने आज 300 सुत्तै भने कि मेरो हो यो राति मैले दाब बेबी डोन्ट फुड हुँदैछ मेरो छोरी कहाँ हो त कता के छ न्युज त्यहाँ आयो होला नि फेरि आयो म बाबा मेरोमा पनि आइहाल्छ तर फेसबुकमा हाल्नुभएको हो हामीलाई त्यसो के हो आज खानु भयो छोरी फुटु चिकन जस्तो भएन होला कामले फल्यो आउनाले यता आएर गर उता आएर गर नि त युट्युबर हो नि त तिमी
एक पिस भयो सुवास भयो ल हामी त खाराको कस्तो त त्यत्रो लेक कहाँ चढेर आउनुभएको यसले त वास्तै गर्दैन त्यहाँ सक्यो रहेछ कुरा गर्दै हिँडेको पर्सिपल्ट त फेरि जोडेको रहेछ क्या ठ्याक्कै क्याम्पकै छेउमा माछा ल्याइदिइहाल्छ फ्याँकिन खाएर ल्याइदिएछु महँगो होला नि